नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा। नमस्कार, म जयन्ती पुरासैनी। सबैभन्दा पहिले मुख्य समाचार। 6 वर्षीय बालिका सहित 9 संक्रमितको मृत्यु। आज 634 जना संक्रमित थपिए। काठमाडौँ उपत्यकामा मात्रै थप 216 संक्रमित। कोरोना संक्रमण नियन्त्रण गर्न देशका विभिन्न स्थानमा निषेधाज्ञा। सीमानाकाबाट हुने आउजाउ रोकिएन, जोखिम बढ्ने आशंका। नेकपाको विवाद हल गर्न गठित कार्यदलले अध्यक्षद्वय ओली र प्रचण्डलाई प्रतिवेदन बुझायो। प्रतिवेदन सर्वसम्मत भएको दावी। विदेशमा अलपत्र नेपाली ल्याउन फेरि उद्धार उडान हुँदै। दुबईमा अलपत्र परेकालाई भोलि ल्याइने। क्वारेन्टिनमा बस्ने खर्च आफै व्यवस्थापन गर्नुपर्ने। र 70 किलोमिटर दूरीमा 1500 बढी भाडा तिर्न दार्चुलावासी बाध्य। कर्णाली प्रादेशिक इन्धन भण्डारण आयोजनाको निर्माण अलपत्र। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपालमा थप 9 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 146 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा देशभर 634 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँ उपत्यकाका मात्र 216 जना नयाँ संक्रमित थपिएका छन्। एक रिपोर्ट। कोरोना संक्रमणबाट थप 9 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सुनसरीमा 6 वर्षीय बालिका र 67 वर्षका पुरुषको मृत्यु भएको छ। यस्तै पर्सामा 48, 58 र 61 वर्षका 3 जना पुरुषको मृत्यु भएको छ। बाह्रमा 1 जना 58 वर्षीय पुरुष, सिराहामा 68 वर्षीय पुरुष, मकवानपुरमा 56 वर्षीय पुरुष र भक्तपुरमा 73 वर्षीय पुरुषको पनि कोभिड-19 संक्रमणबाट मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 146 पुगेको छ। सुनसरीमा एक 6 वर्षीय बालिका र एक 67 वर्षीय पुरुष, पर्सामा 3 जना हुनुहुन्छ, 61 वर्षीय पुरुष, 58 वर्षीय पुरुष र 48 वर्षीय पुरुष। बाह्रमा 1 जना 58 वर्षीय पुरुष, सिराहामा 1 जना 68 वर्षीय पुरुष, मकवानपुरमा 1 जना 56 वर्षीय पुरुष र भक्तपुरमा 1 जना 73 वर्षीय पुरुष हुनुहुन्छ। आजसम्म निधन हुनेको जम्मा सङ्ख्या 146 जना पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर 634 जनामा कोभिड-19 संक्रमण पुष्टि भएको छ। यो सँगै देशभर हालसम्म संक्रमितको संख्या 31117 पुगेको छ। हाल सक्रिय संक्रमितको संख्या 12621 रहेको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 216 जनामा संक्रमण पुष्टि भएको छ, जसमध्ये काठमाडौँका 160 जना, ललितपुरका 6 जना र भक्तपुरका 50 जना रहेका छन्। काठमाडौँ उपत्यकामा 216 जना केस भेटिएका छन्। त्यसमध्ये काठमाडौँमा 160, ललितपुरमा 6 र भक्तपुरमा 50 जना। नेपालमा कोभिड-19 PCR टेस्ट प्रति 10 लाख जनसङ्ख्यामा 20,301 र आजको PCR 12,519 गरी जम्मा 5,92,418 परीक्षण भएको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 11,658 रहेको छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 136 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुने जम्मा 18,350, 182 महिला र 452 पुरुष गरी जम्मा 634 जना संक्रमित भेटिनु भएको छ। पछिल्लो 24 घण्टामा 12,519 PCR परीक्षण भएको छ। हालसम्म कुल 5,92,418 PCR परीक्षण भएको छ। मन्त्रालयका प्रवक्ता गौतमका अनुसार संस्थागत आइसोलेसनमा रहेका संक्रमितहरूको सङ्ख्या 8,705 जना रहेको छ, जसमध्ये प्रदेश 1 मा 1,135, प्रदेश 2 मा 1,667, बागमती प्रदेशमा 3,436 जना, गण्डकी प्रदेशमा 364 जना, प्रदेश 5 मा 881 जना, कर्णाली प्रदेशमा 317 जना र सुदूरपश्चिम प्रदेशमा 923 जना रहेका छन्। यस्तै होम क्वारेन्टाइनमा रहने संक्रमितको सङ्ख्या 3,916 रहेको छ, जसमध्ये प्रदेश 1 मा 266, प्रदेश 2 मा 3,182 जना, बागमती प्रदेशमा 111 जना, गण्डकी प्रदेशमा 27,
प्रदेश 5 मा 286, कर्णाली प्रदेशमा 18 जना र सुदूरपश्चिम प्रदेशमा 26 जना रहेका छन्। पछिल्लो 24 घण्टामा डिस्चार्ज हुनेको सङ्ख्या 136 रहेको छ भने आजसम्म सङ्क्रमण निको भई डिस्चार्ज हुनेहरूको सङ्ख्या 18,350 रहेको छ। सगरमाथा टेलिभिजनका लागि केशव शर्मा, काठमाडौँ। एक हप्ताका लागि गरिएको निषेधाज्ञाको तेस्रो दिन काठमाडौँ उपत्यका सुनसान बनेको छ। निषेधाज्ञाका कारण अत्यावश्यक बाहेकका सेवाहरू बन्द गरिएका छन्। सवारी साधनको सञ्चालन रोकिएको छ भने सर्वसाधारणको हिडडुल प्रतिबन्धित छ। निषेधाज्ञाको तेस्रो दिन शनिबार उपत्यका सुनसान देखिएको छ। बिहानको केही घण्टा भने अत्यावश्यक दैनिक उपभोग्य सामानको बिक्री तथा खरिदका लागि खुल्ला गरिएको थियो। कोरोना भाइरसका संक्रमितको संख्या बढ्ने क्रम नरोकेपछि सरकारको सहमतिमा जिल्लादेखि स्थानीय तहसम्मले निषेधाज्ञा जारी गरेका छन्। तर पश्चिम नवलपरासीको सीमा क्षेत्रमा भने निषेधाज्ञाले छोएको छैन। 10 गजा छिर्ने बाहिरी चोक बन्द गरिएको देखिन्छ। तर सीमावर्ती 10 गजा पुगेपछि भने सबै गतिविधि खुलेआम चलिरहेको छ। नवलपरासीबाट राज चौधरीको रिपोर्ट। कोरोना भाइरसका कारणले नेपालमा पनि संक्रमितको संख्या दैनिक बढिरहेको छ भने मृत्यु हुनेको संख्या पनि थपिने क्रम जारी छ। अहिलेसम्म औषधि तथा भ्याक्सिन पत्ता नलागेका कारण मानिसमा यसको त्रास बढिरहेको छ। कोरोना संक्रमण फैलिन नदिन एउटा मात्रै उपाय रोगीको आइसोलेसन र मानिसहरूको चहल पहल नियन्त्रण गर्न स्थानीय सरकारले नवलपरासी जिल्लाभर निषेधाज्ञा जारी गरेको 1 हप्ता बितेको छ। तर यस्तो जोखिमपूर्ण अवस्थामा पनि पश्चिम नवलपरासीका सीमा क्षेत्रमा निषेधाज्ञाको प्रवाह नै नगरी सीमा वारपार भइरहेको छ। कति कति सामान लिएको होला? आलु, मर्चा, मसाला, मटर केन्ना बा सामानमा? अरे केन्ना बाबु 8 दिन 4 दिन एक हप्ता तिहार रहल भुकिया राजू सबको नाम के फल फूल ले रहल है। नेपाल में नहीं मिला था वो? अरे मिला था, महंग नहीं मिला। सीमा क्षेत्रका नागरिकहरू 10 गजा छिर्ने मुख्य कारण अति आवश्यक सामानको किनमेल हो। 1 किलो दाल, चिनी, आलु, प्याज जस्ता उपभोग्य सामग्री किन्नलाई पनि भारतको ठुठीबारी बजार जाने बानी स्थानीयलाई परेको छ। प्रशासनले सीमा नजिकको महेशपुर चोकमा देखावटी रूपले त बन्द गरेको छ, तर सीमा नाका छिरेपछि भने सबै गतिविधि खुलेआम चलिरहेका छन्। 10 गजामा जम्मा भएर माछा मार्नेदेखि स्थानीयहरू समूह बनाएर भारतको ठुटीबारी बजार जाने र नेपालको महेशपुर आउने गतिविधि चलिरहेका छन्। त्यसरी जाने आउने गर्दा न त भौतिक दूरी कायम गरिएको छ, न त मुखमा मास्क नै लगाइएको छ। कोरोना भाइरसको कुनै किसिमको डर आवत-जावत गर्नेहरूमा देखिँदैन। त्यसरी आवत-जावत गर्नेहरूले कोरोनाको भन्दा धेरै भोकै मर्ने डर भएको सुनाउँछन्। कोरोनाले मार्नुभन्दा भोकै मार्ने चिन्ता भएको भन्दै नेपालतर्फका सबै पसलहरू बन्द भएको र खुल्ला हुँदा पनि धेरै महँगो हुने गरेकाले सीमापारी जानु परेको उनीहरूले बताउँछन्। सीमा नाका बन्दको घोषणा भए पनि रातभर तस्करको मनमैजी चलिरहेको छ भने दिनभर स्थानीयको। दैनिक अवैध रूपमा तस्करीको सामान प्रक्रियाको देखिए पनि तस्करी धन्दालाई भने त्यसले छोएको छैन। नेपालको हरियो मटर भारत लैजाने र भारतबाट लत्ता कपडा, रासायनिक मल, चिनी, छगडा जस्ता सामान ल्याउने क्रम जारी छ। प्रहरी प्रशासन रात दिन गरी 24 घण्टा 10 गजामा खटिएको दाबी गर्छ, तर प्रहरीको 24 घण्टे तैनाथीमै कसरी तस्करी भइरहेको छ भन्दै स्थानीय भने प्रश्न गरिरहेका छन्। आलू का 24 रुपया, प्याज बा 14 रुपया। नेपाल से वहाँ सस्ता बा। केरा बा 15 रुपया। नेपाल से सस्ता बा तब मारे गेल हला बाजारे। तो सामान मिलले एक बात बा। कहीं नेपाल में नहीं मिला था सामान? कहाँ मिला था? आगे मोल मिला था भुजामा चौराहा पर। यहाँ निषेधाज्ञा जारी गरिएको 1 हप्ता बितिसकेको छ, तर छिमेकी राष्ट्र भारतको सीमापारी क्षेत्र बजार सबै खुल्ला भएका कारण नेपालीहरू भारतीय बजारमा जाने आउने गरिरहेका छन्। भारतीय सीमा सुरक्षा बल एसएसबीले आवत जावतमा बाधा नपुर्याएपछि यस्तो क्रम अझै बढिरहेको छ। नेपाल प्रहरी सशस्त्र प्रहरी बल संयुक्त रूपमा परिचालन गरिए पनि
भारत आवजावतको गति हेर्दा कोरोनाको फैलावटलाई प्रोत्साहित गरे झैँ देखिएको छ। यस्तो अवस्थाबाट सतर्क हुने प्रयास गरे पनि तस्करी र आवजावत रोक्न सम्भव नहुँदा प्रशासन समेत हैरान बनेको छ। कोरोना फैलिन नदिन निषेधाज्ञा घोषणा एउटा माध्यम भए पनि कार्यान्वयनमा देखिएको समस्याले जोखिम अझै बढिरहेको छ। कोरोनालाई हेलचेक्राइ गर्नेहरू आफू मात्रै जोखिममा परिरहेका छैनन्, उनीहरूले समाजलाई नै जोखिममा पारिरहेका छन्। त्यसैले प्रशासनले कडाई गर्न अति आवश्यक छ भने स्थानीयले भने केही समय असुविधा भोगेरै भए पनि सतर्कता अपनाउन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि नवलपरासीबाट राज चौधरीको रिपोर्ट। सप्तरीको राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालका 4वटा भेन्टिलेटर जनशक्ति अभावमा प्रयोगविहीन भएका छन्। मुलुकभरि कोरोना संक्रमितहरूमा गम्भीर समस्या देखिन थालेपछि भेन्टिलेटर अभाव भएको गुनासो बढिरहे पनि जनशक्ति अभावमा सप्तरीमा भने भएका भेन्टिलेटर प्रयोगमा आएका छैनन्। भेन्टिलेटर प्रयोगविहीन हुँदा कोरोना तथा अन्य जटिल रोगका बिरामीको उपचारमा समस्या थपिएको छ। तत्कालीन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवको पहलमा उपलब्ध गराइएका 4 थान भेन्टिलेटर तथा आइसियु उपकरण व्यवस्थापन र सञ्चालन गर्ने पूर्वाधार तथा जनशक्ति नहुँदा थन्किएका हुन्। सप्तरीकै राजविराजमा मुलुककै ठूलो 178 बेडको आइसोलेसन कक्ष साई कृष्ण मेडिकल कलेजमा सञ्चालनमा ल्याइएको छ, तर त्यहाँ पनि भेन्टिलेटर र आइसियु सेवा उपलब्ध नहुँदा कोरोना संक्रमित तथा अन्य जटिल प्रकृतिका रोगीको उपचार हुन नसकी अकालमै ज्यान जाने गरेको छ। जिल्लामा कोरोना संक्रमणबाट हालसम्म 5 जनाको ज्यान गइसकेको छ। ती सबैको भेन्टिलेटर र आइसियु नभएका कारण अन्यत्र लैजानु र उपचारमा भएको ढिलाइले गर्दा ज्यान गएको नागरिक समाज सप्तरीका अध्यक्ष थानसिंह भन्सालीको भनाइ छ। गजेन्द्र नारायण सिंह अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रञ्जित झाले जटिल समस्यामा पुगेका बिरामीहरूलाई भेन्टिलेटर र आइसियु अत्यावश्यक रहे पनि त्यसको व्यवस्थापन नहुँदा अन्यत्र रेफर गर्नु परेको बताउनुभयो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको कार्यदलले आज अध्यक्षद्वयलाई प्रतिवेदन बुझाएको छ। कार्यदलले साँझ 5 बजे प्रतिवेदन बुझाएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभयो। पार्टीको विवाद समाधानको सूत्र पहिल्याउन अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले साउन 30 गते महासचिव विष्णु पौडेलको संयोजकत्वमा कार्यदल गठन गरेको थियो। कार्यदल गठनको निर्णय सचिवालय बैठकले अनुमोदन गरेको थियो। कार्यदलमा शङ्कर पोखरेल, सुरेन्द्र पाण्डे, भीम रावल, जनार्दन शर्मा र पम्फा भूषाल सदस्य थिए। पार्टीका 3 पक्षको प्रतिनिधित्व हुने कार्यदल गठन भएको थियो। कार्यदलले सर्वसम्मतिले प्रतिवेदन तयार पारेको थापाले जनाएका छन्। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि विदेशमा अलपत्र नेपालीलाई ल्याउन फेरि उद्धार उडान हुँदै दुबईमा अलपत्र परेकालाई भोलि ल्याइने, क्वारेन्टिनमा बस्ने खर्च आफै व्यवस्थापन गर्नुपर्ने। स्याङ्जाका नेता कृषि क्षेत्रमा पनि सक्रिय, बिहान र साँझ खेतीपाती र दिउँसो राजनीति गर्दै युवालाई स्वदेशमा उद्यमशील बनाउने योजना। र 70 किलोमिटर दूरीमा 1500 बढी भाडा तिर्न दार्चुलावासी बाध्य, कर्णाली प्रादेशिक इन्धन भण्डार आयोजना। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। विदेशमा अलपत्र नेपालीलाई ल्याउन फेरि उद्धार उडान हुने भएको छ। सिसिएमसीले स्थगित गरेको उद्धार उडान पुनः सञ्चालन गर्ने निर्णयपछि काठमाडौँमा 3500 शय्याका होटलहरूलाई क्वारेन्टाइन बनाइएको छ। उद्धार उडान मार्फत आएका यात्रुहरूले क्वारेन्टाइन बस्दा लाग्ने खर्च स्वयंले बेहोर्नु पर्नेछ। कस्तो छ त होटलहरूको शुल्क विवरण? सन्तोष बिके थापाको रिपोर्ट। व्यवस्थापनको तयारी नपुगेको भन्दै उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल नेतृत्वको सिसिएमसीले भदौ 1 गतेदेखि उद्धार उडान स्थगित गरेको थियो। सिसिएमसीले उद्धार स्थगित गर्न निर्देशन दिएपछि अलपत्र परेका नेपाली कामदार ल्याउन दुबई पुगेको विमान पर्यटन मन्त्रालयले रित्तै फर्कायो। तर सरकारले सिसिएमसीको निर्णय उल्ट्याउँदै उद्धार उडानलाई पुनः सुचारू गरी आइतबार उनीहरूको उद्धार गर्ने भएको छ। यसरी उद्धार गरिएका कामदारलाई काठमाडौँका होटलमा राखिने भएको छ। नेपाल आएर होटल क्वारेन्टाइनमा बसेको सम्पूर्ण खर्च यात्रुले बेहोर्ने
सरकारले जनाएको छ। होटल क्वारेन्टिनमा बस्नुपर्ने गरी हवाई उडानबाट नेपाल आउने यात्रुलाई हवाई टिकट जारी गर्दाकै अवस्थामा होटल क्वारेन्टिनमा कम्तीमा 7 दिन बस्दा लाग्ने खर्च समेत सम्बन्धित यात्रुबाट लिनुपर्ने, यसरी उठाइएको होटल क्वारेन्टिन बापतको रकम सम्बन्धित होटललाई भुक्तानी गर्ने दायित्व सम्बन्धित एयरलाइन्सको हुने। त्यसरी नियमित उडानका लागि 2077 भाद्र 16 गते तदनुसार सेप्टेम्बर 1, 2020 देखिको उडान तालिका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले प्रकाशित गर्ने। विश्वव्यापी संक्रमणबाट उत्पन्न असहज परिस्थितिमा स्वदेश आउनै पर्ने अवस्थामा रहेका नागरिकलाई स्वदेश आउन सहजीकरण गर्ने सम्बन्धी आदेश 2077 बमोजिम विमानस्थल हुँदै नेपाल प्रवेश गर्ने र स्वेच्छाले होटल क्वारेन्टाइनमा बस्ने व्यक्तिलाई राख्न होटल सूचीकृत गर्ने निर्णय भएको हो। सोही निर्णय बमोजिम पर्यटन विभागले क्वारेन्टाइन प्रयोजनका लागि 5 तारे होटलदेखि सामान्य पर्यटक स्थलका होटलको सूची र मूल्य जिल्ला प्रशासन कार्यालय काठमाडौँ मार्फत सार्वजनिक गरेको छ। सार्वजनिक गरिएको मूल्य सूची अनुसार प्रतिदिन 5 तारे होटलमा एकल बस्दा 9,000 र 2 जना साझेदारीमा बस्दा प्रति व्यक्ति 6,000 तोकिएको छ। यस्तै 4 तारे होटलमा एकल बस्दा 8,000 र 2 जनाको हकमा प्रति व्यक्ति 5,500 रुपियाँ तोकिएको छ। 3 तारे तथा डिलक्स रिसोर्टमा 1 जनाको 6,000 र 2 जनाको हकमा प्रति व्यक्ति 5,000 तोकिएको छ भने 2 तारेमा एकल बस्दा 5,000 र 2 जना भएमा प्रति व्यक्ति 3,500 रुपियाँ तोकिएको छ। 1 तारेमा एकल बस्दा 4,000 र 2 जना भएमा प्रति व्यक्ति 2,500 तोकिएको छ। पर्यटक स्तरको होटलमा एकल 2,800 र 2 जना भएमा प्रति व्यक्ति 1,800 रुपियाँ शुल्क यात्रुले बुझाउनु पर्नेछ। यी होटलहरूको 3,500 शय्याको क्षमता रहेको छ। तर होटलमा बस्ने क्षमता नभएकाहरूका लागि भने सरकार आफैले व्यवस्था गर्ने जनाएको छ। सरकारी नियमअनुसार अब स्वदेश फर्किन चाहने नेपालीले अनिवार्य PCR नेगेटिभको रिपोर्ट पेश गर्नुपर्ने भएको छ। RT-PCR परीक्षण सहज नभएका मुलुकहरू जस्तै साउदी अरब, कुवेत, कतार र अन्य मुलुकहरूबाट नियमित उडानबाट यात्रुहरू ल्याउन नपाउने, त्यस्ता मुलुक र नियमित उडानका लागि अनुमति नभएका श्रमिक रहेका मुलुकहरूबाट सम्बन्धित नेपाली कूटनीतिक नियोगबाट सिफारिस भएको नामावली बमोजिमका यात्रुका लागि चार्टर उडान गर्न सकिने। 5औं चरणको उद्धार सुरु भए लगत्तै स्थगित गरिएका उडानका कारण उपप्रधानमन्त्री पोखरेल र पर्यटन मन्त्री योगेश भट्टराई बीच नै विवाद भएको थियो। कामदारको उद्धार उडान स्थगित गरी निजी विमान कम्पनीलाई चार्टर अनुमति दिँदा सरकारको छवि त धुमिलिएको छ नै, नियतमाथि पनि प्रश्न उठेको छ। जसले आफै खर्च गरेर आउन सक्नुहुन्छ उहाँहरूले आफू खर्च गरेर आउनुहुन्छ, नसक्नेलाई नेपाल गभर्मेन्टले ल्याउने पनि नीति छ र विगतमा त्यो उद्धारमा त्यो पनि देखिएको थियो। र पुनः मलाई लाग्छ अहिले जसको चाहिँ जो नेपाली बाहिर विदेशमा अड्किराख्नु भएको छ उहाँलाई टिकट काट्ने पैसा छैन भने नेपाल गभर्मेन्टले अवश्य उहाँहरूको उद्धार गर्नुहुन्छ, त्यो नीतिमै छ। यति मात्र होइन, प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले खाडी मुलुकमा अलपत्र परेका नेपाली सरकारका वर्ग शत्रु हुन् भन्दै प्रश्न गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुँवरका साथमा सन्तोष विके थापा, काठमाडौँ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले विदेशमा रहेका नेपाली नागरिकको उद्धारमा सरकार उदासीन भएको भन्दै आलोचना गरेको छ। सरकारले भदौ 16 गतेदेखि सीमित रूपमा अन्तर्राष्ट्रिय उडान खोल्ने र नेपाल आएपछि आफ्नै खर्चमा अनिवार्य रूपमा होटलमा क्वारेन्टिनमा बस्नुपर्ने निर्णय गरेपछि कांग्रेसले विरोध गरेको हो। अमृत राज काफ्लेको रिपोर्ट। विदेशमा रहेका नेपाली नागरिकले आफ्नै खर्चमा स्वदेश फर्कनुपर्ने र नेपालमा आएपछि अनिवार्य रूपमा एक साता लामो क्वारेन्टिन होटलमै बस्नुपर्ने निर्णय सरकारले गरेको थियो। सरकारी निर्णयअनुसार विदेशमा भएका नेपालीले आफ्नै खर्चमा नेपाल आउनुपर्ने र होटलमा प्रतिदिन कम्तीमा 1,800 रुपियाँ तिरेर बस्नुपर्नेछ। सरकारको यस्तो निर्णयको कांग्रेसले विरोध गरेको छ। सरकारले विदेशमा समस्यामा परेका नेपालीलाई झन पीडा थपेको कांग्रेसको आरोप छ। यसअघि गत असार 1 गते सर्वोच्च अदालतले समेत विदेशमा समस्यामा परेका नेपालीलाई सरकारी कोषको खर्चबाटै उद्धार गर्न सरकारका नाममा आदेश दिएको थियो। कांग्रेसले समेत सर्वोच्च अदालतको आदेशअनुसार विदेश जाँदा श्रमिकले नै तिरेर जम्मा भएको कोषको रकम खर्च गरी नेपालीलाई स्वदेश फर्काउन माग गरेको छ। दिनमा 500 भन्दा बढी नेपाली आउन नपाउने व्यवस्था सहित सरकारले भने भदौ 16 गतेबाट सीमित संख्यामा अन्तर्राष्ट्रिय उडान खुला गर्ने निर्णय गरेको थियो। सरकार त पुरै असंवेदनशील भएको छ। यस्तो सरकार असंवेदनशील हुने भनेको चाहिँ कुनै लोकतान्त्रिक व्यवस्थामा सुहाउने विषय होइन।
हामीले सरकार गठनको कुरा, राज्य निर्माणको कुरा, शासन प्रणालीको कुरा गर्दाखेरि जनता र सरकारका सत्ताका बीचमा एउटा सम्झौता हुन्छ। वास्तवमा त्यसलाई हामी सामाजिक सम्झौता पनि भन्न सक्छौँ, राजनीति शास्त्रले पनि सामाजिक सम्झौता भन्छ। र सरकारलाई म्यान्डेट दिएको हुन्छ जनताको तर्फबाट, तिमी यो गर, मेरो जीवको रक्षा गर, मेरो धनको रक्षा गर, विशेष गरी लाइफको, लिबर्टीको र प्रोपर्टीको रक्षा गर भनेर सम्झौता भएको हुन्छ। यसमा सरकारको कुनै पनि हिसाबले चाहिँ त्यो सम्झौता परिपालनाको चाहिँ ध्येय नै देखिँदैन, त्यो प्रवृत्ति नै देखिँदैन। त्यसकारणले यो चाहिँ कुनै पनि व्यवस्थामा, लोकतान्त्रिक व्यवस्था मात्रै होइन कि कुनै तानाशाही व्यवस्थाको शासकले पनि यति धेरै असंवेदनशील हुन मिल्दैन भन्ने लाग्छ मलाई। प्रमुख प्रतिपक्ष दल काङ्ग्रेसले कैयौँ पटक सरकारलाई विदेशमा रहेका नेपालीलाई स्वदेश फर्काउन पहल गर्न आग्रह गर्दै आइरहेको समेत स्मरण गराएको छ। काङ्ग्रेसले संसदमा समेत यही विषयको जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएको थियो, तर सत्तारूढ नेकपाभित्रको आन्तरिक किचलोका कारण संसदको बजेट अधिवेशन अन्त्य गरेपछि काङ्ग्रेसले प्रेस विज्ञप्ति मार्फत सरकारको ध्यान आकर्षण गराउँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र रावतका साथमा अमृत राज काफले, काठमाडौँ। नेपालमा राजनीतिज्ञले कुनै पनि पेशा नगर्ने तर रातारात आर्थिक प्रगति हुने गरेकाले राजनीतिज्ञहरूप्रति युवाहरूको सकारात्मक धारणा पाइँदैन। राजनीतिलाई अन्य धेरै नाफा हुने उद्योग भन्दा पनि धेरै लाभको ठाउँ बनाइदा राजनीतिमा दलाल चरित्रले जरो गाडेको टिप्पणी विश्लेषकहरूले पनि गर्ने गरेका छन्। तर राजनीतिमा लागेको पछिल्लो पुस्ता दुनियाँले देख्ने गरी उद्यम गरेर आफ्नो उद्यम र राजनीति दुवैतिर सक्रियता जनाइरहेका छन्। स्याङ्जाबाट श्रीकृष्ण सिग्देलको रिपोर्ट। स्याङ्जाको वालिङ नगरपालिका 9 का वडा सदस्य दीपक श्रेष्ठ कृषि र राजनीतिमा उत्तिकै सक्रिय भएर उदाहरण बनिरहेका छन्। पेसाले आफूलाई कृषक बताउने उनी राजनीतिबाट जनताको प्रत्यक्ष सेवा गर्न सकिन्छ भनेर सक्रिय राजनीति पनि गरिरहेका छन्। राजनीतिमा लाग्ने प्राय जसोले आफ्ना नियमित काम नगरी अरूको काम गर्ने धाक दिइरहेका छन्। तर राजनीतिमा आफ्नो छुट्टै पहिचान बनाएर लागिरहेका दीपक बिहान झिसमिसेमै कृषि कर्म सुरु गरेर साँझ अबेरसम्म पनि सक्रिय रूपमा खटिरहन्छन्। कोरोना संक्रमणले थलिएको अर्थतन्त्र माथि उठाउन अनि वैदेशिक रोजगारीमा जानुपर्ने युवाको बाध्यताको आफ्नै माटोमा केही गरेर विकल्प दिन सकिन्छ भन्ने उदाहरण बन्न चाहन्छन् उनी। मासिक 2 लाख रुपैयाँ बचाउने टार्गेट हो। अब यहाँ चाहिँ अहिले चाहिँ लकडाउनको कारणले चाहिँ मार्केटमा जान पठाउन पाइराखेको छैन। माछा पनि हामीहरूको आजकल एग्रो फार्म भनेर वालिङमा चाहिँ यसैको पसल पनि छ, त्यो पसल पनि बन्दको रहेको अवस्था हो। अहिले चाहिँ त्यहाँ पसलमा पनि बिक्री वितरण ठप्प छ। त्यो कारणले अहिले चाहिँ व्यापार चाहिँ शून्य जस्तै छ। अब यहाँ कोही आउनुहुन्छ भने चाहिँ हामी यहाँबाट दिइरहेको छौँ, नत्र भने चाहिँ लगभग शून्य नै छ अहिले व्यापार चाहिँ। श्रेष्ठले वालिङ 9 बाई खुलामा झण्डै 38 रोपनी जग्गा 10 वर्षका लागि भाडामा लिएर सञ्चालन गरेको फार्ममा हाँस, कुखुरा, चर्की, खरायो र भट्टाई सहितका पंक्षीहरूका साथमा माछा पालन समेत गरिरहेका छन्। जग्गा भाडा र फार्म सञ्चालन गरी उनले झण्डै 75 लाख रुपैयाँ लगानी गरेका छन्। उनले फार्ममा उत्पादित कृषिजन्य वस्तु पोखरा, बुटौल, चितौन लगायतका सहरसम्म पुर्याउँछन्। लकडाउनले समस्या सिर्जना गरेपछि समस्यामा परेका श्रेष्ठले लकडाउनले पछिल्लो समय व्यवसायमा धक्का लागेको बताउँछन्। टेक्निकली सपोर्ट चाहिँ सबभन्दा मेन पार्ट हो। टेक्निकली सपोर्ट्सहरू चाहिँ सरकारले चाहिँ उपलब्ध एकदम सहज तरिकाले उपलब्ध गराइदिया चाहिँ एकदम सही हुन्छ। म आफैले पनि यो पोखरी सुरु गर्ने बेलामा, बनाउने बेलामा टेक्निकली सपोर्ट मैले धेरै खोजेँ, तर त्यति बेला पाइनँ। मैले अनि युट्युबहरू, गुगल सर्चहरू गरेर नै आफ्नै तरिकाले बनायो। यो मासिक 2 लाख नाफा कमाई गर्ने लक्ष्य राखेर लगानी गरेको उनले लकडाउन अघिसम्म राम्रै गर्दै आएका थिए। तर लकडाउनका कारण उत्पादित वस्तुले बजार नपाएपछि वालिङ नगरपालिकाले पनि किसानहरूलाई राहतको प्याकेज ल्याइदिएको छ। नगरपालिकाले खरिद बिक्रीको जिम्मेवारी लिइदिने व्यवस्था गरेपछि किसानहरूका समस्या समाधान भएको वालिङ नगरपालिकाका प्रवक्ता केदार काफ्लेको भनाइ छ। नगरपालिकाले कोरोना संक्रमणबाट वैदेशिक रोजगारीबाट फर्केका युवाहरूलाई व्यवसाय सञ्चालन गर्न सस्तो ब्याज दरमा नगरपालिका नै जमानत बसेर कर्जा उपलब्ध गराउने व्यवस्था गरेको छ।
त्यसै मार्फत युवाहरूलाई कृषिमा आत्मनिर्भर बनाउने अभियान अगाडि सारेको प्रवक्ता काफ्लेको भनाइ छ। यसबाट युवाहरू विदेश पलायन हुने र आर्थिक रूपमा परनिर्भरता घट्ने नगरपालिकाको अपेक्षा छ। अब चाहिँ युवाहरू चाहिँ विदेश होइन, युवाहरू चाहिँ स्वदेश भएर जुन चाहिँ व्यवसाय सञ्चालन गर्नुभएको छ, कृषिमा लाग्नु भएको छ, त्यो अरू विदेशमा बसेका युवाहरू पनि आएर कमसेकम चाहिँ व्यवसाय गरेर यहाँको आवश्यकतालाई परिपूर्ति गरिन्छन् हाम्रो विश्वास छ। त्यसमा चाहिँ हामीले चाहिँ के हो त बैंकसँग साझेदारीका कुरा हुन्छन्, हामीले चाहिँ किसानहरूलाई चाहिँ नगरपालिकाले चाहिँ बजेट छुट्याएर चाहिँ अनुदानका कुरा हुन्छन्, बिउ बुझेका कुरा हुन्छन्, तिनीहरूलाई चाहिँ प्रमोट गर्ने कुरा चाहिँ प्राविधिकका कुरा हुन्छन्। यी सबै हामीले गर्ने कुरा हुन् र हामीले चाहिँ त्यसमा चाहिँ हामी लागिपरेका छौँ। ओडा नम्बर 9 का ओडा सदस्य श्रेष्ठले सञ्चालन गरेको फार्ममा 4 जना स्थानीयलाई रोजगारीको व्यवस्था भएको छ। आफ्नै जग्गा जमिन नभए पनि बाँझो रहेको उर्वर जमिनको सदुपयोग गरेको श्रेष्ठले मेहनत गरे केही फल मिल्छ भन्ने विश्वास आम युवामा जगाउन चाहेका छन्। सुरुवाती चरणमा कहीँ कतैबाट सहयोग नपाएका श्रेष्ठले अहिले भने स्थानीय सरकारबाट सक्दो सहयोग पाइरहेका छन्। पछि चाहिँ उहाँहरू पनि पछि चाहिँ पोखरी बनिसकेपछि आउनुभयो होइन, आइसकेपछि चाहिँ अलिक पछि चाहिँ आउनुभयो। पछि आइसकेपछि उहाँले चाहिँ यसमा मिलाउनु पर्छ यो चाहिँ भनेर टेक्निकल सपोर्टहरू चाहिँ दिनुभएको छ। अहिले चाहिँ रेगुलर चाहिँ मलाई लगभग फोनको भरमा यताउता टेक्निकल सपोर्ट चाहिँ पाइरहेको छु। फार्ममा हाल 1500 हाँस, विभिन्न प्रजातिको 1000 बढी कुखुरा, 2000 बटाई, 1,40,000 माछा, दर्जनौं टर्की, खरायो लगायतका पशु पक्षी पालिएको छ। लकडाउनकै समयमा भए पनि माछा, हाँस तथा कुखुराको मासु, हाँस तथा बच्चाईको अण्डा फार्ममै आएर उपभोक्ताले लैजाने गरेका छन्। सस्तो ब्याज दरमा ऋण र प्राविधिक सहयोगका लागि सरकारले ध्यान दिने र बजारको आवश्यकता सर्वेक्षण गरी उत्पादनको प्राथमिकता तोक्ने हो भने युवाहरू कृषिमा आकर्षित हुन सक्छन् अनि देश नै आत्मनिर्भर बन्न सक्छ। त्यसैले यस्ता युवाहरूलाई सरकारले पनि विशेष प्रोत्साहन गर्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि स्याङ्जाबाट श्रीकृष्ण सिगदेलको रिपोर्ट। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 20 राजा विमानस्थल स्थित गायत्री नगरका सुकुम्बासीहरूलाई रोग भन्दा पनि भोकको चिन्ताले सताउने गरेको छ। एकातिर नाला किनाराको बस्ती, अर्कातिर लकडाउन तथा निषेधाज्ञाले नियमित काम समेत नपाउँदा दैनिक हातमुख जोड्न समेत समस्या भएको छ। करिब 60 घर परिवारको बस्तीमा स्थानीय सरकारको उपस्थिति नहुँदा गायत्री नगरमा भोकमरी सुरु भएको छ। बाँकेबाट मधु पौडेलको रिपोर्ट। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका राजामा रहेको गायत्री नगरका करिब 60 घरधुरी भएका सुकुम्बासी बस्तीमा अहिले विश्वलाई नै आतंकित बनाएको कोरोना भाइरस भन्दा बढी भोकले आतंक मचाएको छ। रोग लागेर भन्दा खान नपाएर मरिन्छ कि भन्ने चिन्ताले सताइएका उनीहरू काम र खानेकुरा दुवै नपाउँदा समस्यामा छन्। लामो समयदेखि स्थानीय आदर्श माध्यमिक विद्यालयको जग्गामा बसेका सुकुम्बासीहरू वडा कार्यालयको पहलमा केही महिना अघि मात्र नाला किनारमा घर टहरा बनाएर सरेका थिए। मजदुरी गरेर छाक टार्दै आएका उनीहरू अहिले घरबाट निस्कन पाएका छैनन् भने बस्तीमा रहेका केही मानिसहरू सार्वजनिक यातायातमा काम गर्ने भएकाले पनि आफूहरूलाई खानको समस्या भएको बताउँदछन्। आज बिहान भाडा माझेर अर्काको होटलमा गएर खान त पुग्दैन हामीलाई। अब छोराछोरी पालन ट्यापटप जानु यस्तो ठाउँ छ, अलिकति पानी पर्ने बित्तिकै बाढी आइदिन्छ, बसेसम्म दुःख सुख गरेर। तर हामीलाई समस्या कस्तो छ, पैसा भन्दा पनि ठुलो हामीलाई खाद्यान्न रहेछ, बालबच्चा पाल्नलाई चामल रासन पानी भएपछि। विद्यालयको जग्गामा अतिक्रमण गरेको भन्दै उनीहरूलाई यस ठाउँमा ल्याइएका उनीहरूले आएर धेरै समस्या भोग्नु परेको सुकुम्बासी बस्तीको अनुभव छ। हिजो स्कुलको जग्गा भनेर हामीले त्यहाँ हामीले थाहा पाएनौँ कि अधिकरण भित्र परेर हामीलाई त्यहाँदेखि उठायो। त्यहाँदेखि त्यहाँ पनि कहिले 8 लाख, कहिले 10 लाख, कहिले 12 लाख त्यस्तो बनाएर घर बनायो। त्यहाँदेखि उठाएपछि अब लकडाउन यो पनि भयो नि के लोग आएर त्यहाँबाट जेला मजुरी गर्ने मान्छे नि थपक्कै आज कहीँ फिट्न पाएन, हामीलाई हिँड्नै दिन्न। ऐलानी जग्गा भनेर विगत 19 वर्षदेखि बस्दै आएका गायत्री नगरका सुकुम्बासीलाई अहिले बाटोघाटो केही नभएको नालीको किनारमा सर्दा बिजोग भएको छ। सारिएको घरमा जानका लागि बाटोघाटो केहीको पनि सुविधा छैन। जुन स्थानमा सारिएको छ त्यहाँ वर्षामा बाढीको उत्तिकै जोखिम रहेको छ, जसले गर्दा अहिले पनि केही परिवार आदर्श माध्यमिक विद्यालयको कक्षा कोठामा बसेर दिन काटिरहेका छन्। 19 वर्ष भयो यो जुन यही जग्गामा बसेको,
त्यो जग्गामा बसेपछि अहिले स्कुलको पहिले स्कुलको होइन पट्टि अहिले नि भन्थे के अरे अहिले भनेको स्कुलको भने स्कुलले सबै चाहिँ अब हामीलाई चाहिँ उठाए तपाईँको बर्खा पनि यहीँ कट्यो जाडो पनि यहीँ कट्यो। नालाको ढिकमा अहिले बनाइएको टहराहरू आफै जोखिममा छन्। बस्ती र वडा बीचको नाला सहितको बस्तीलाई राम्रो व्यवस्थापन गर्ने समझदारी भए पनि अझैसम्म समझदारी कार्यान्वयन भइसकेको छैन। स्थानीयहरू स्थानीय सरकारले गलत काम गरिरहेको बताउँदछन्। तत्काल चाहिँ पक्की नाला बनाउँछौँ भनेर हामीलेसम्म भनेका थियौँ ताकि यही स्थानीय सरकारको भरोसामा र हिजो भनियो नालामा राखियो, तर त्यो नाला अहिलेसम्म व्यवस्थित हुन सकेको छैन र योभन्दा केही दिन अगाडि आउने बाढीमा पनि धेरै जोखिम मोलेर त्यहाँका चाहिँ ती बसोबास जुन सरेका छन् तिनलाई चाहिँ ती बहुत जोखिम उठाएर चाहिँ त्यहाँ बस्न बाध्य भए। ढिकमा राखेर उहाँहरूलाई त्यो नाला अलि पक्की बनाएर त्यहाँ बालबच्चा होला उनीहरूका पनि ती बालबच्चाहरूलाई पनि भोलि सुरक्षित कसरी राख्न सकिन्छ भन्ने सबैको निकायको ध्यान गएको भए अरू बढी सान्दर्भिक हुन्थ्यो कि। स्थानीय सरकारको पहुँचभन्दा बाहिर रहेको भान हुने उक्त क्षेत्रमा केही संस्थाले केही दिन अघि खाना दिएको थियो, तर निरन्तरको लकडाउन तथा नाला किनारको अव्यवस्थित बसाइले दिनको भोक र रातको निन्द्राले उनीहरूको चैन खाइसकेको छ। त्यसैले सुकुम्बासी बस्तीलाई बस्न लायक बनाउँदै उनीहरूलाई कामको व्यवस्था गर्न आवश्यक देखिएको छ। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट। दार्चुलाका जीप सञ्चालकहरूले यात्रुबाट चर्को भाडा असुल्दै आएका छन्। सरकारले लकडाउन खुकुलोको घोषणा गरेसँगै जिल्लाभित्र सञ्चालनमा रहेका जीपहरूले यात्रुबाट 5 किलोमिटरको 80 देखि 100 रुपियाँसम्म असुल गरेका हुन्। नागरिक स्तरबाट गुनासो आए पनि अहिलेसम्म यस्तो ठगी रोकिन सकेको छैन। दार्चुलाबाट रमेश खत्रीको रिपोर्ट। दार्चुलाका जीप सञ्चालकहरूले गोकुलेश्वरदेखि महाकाली लोकमार्ग अन्तर्गत पनेबाससम्म 26 किलोमिटरको यात्रु हेरेर 300 देखि 500 रुपियाँ लिने गरेका छन्। स्थानीयका अनुसार अत्यावश्यक कामका लागि सदरमुकाम जानु परेमा चर्को भाडा तिर्नुपर्ने बाध्यता छ। हामी पहिला 50 रुपियाँमा दार्चुला सदरमुकाम आइपुग्थ्यौँ। अहिले हाल आएर उहाँहरूले डबलै मनमानी ढङ्गले भाडा जति सक्यो मारमा पारेर जति सक्दो भाडा जति दिए पनि 50 को ठाउँमा 100 डबल ट्रिपल भाडा गरेर लिइरहेको छ। यसको लागि चाहिँ यो यता व्यवसायिक सङ्घसँग आबद्ध साथीहरूले आफ्नो जिल्लाको गोकुलेश्वरदेखि दार्चुला सदरमुकामसम्म 71 किलोमिटरको दूरी पर्छ। जीपहरूले 71 किलोमिटर यात्रा गर्नेहरूसँग प्रति व्यक्ति 1000 भाडा असुल्ने गरेका छन्। जीपहरूले कोरोना महामारीका बेला तेब्बर भाडा असुल्दै गरेको स्थानीयको गुनासो छ। जीप सञ्चालकले भाडा वृद्धि गरी तेब्बर पुर्याएको र कोरोना महामारीमा प्रशासनले जीपमा 3 जनाभन्दा बढी यात्रु नबोक्न दिएको निर्देशनको पनि उल्लङ्घन गरी 10 जनाभन्दा बढी बोक्ने गरेको स्थानीयको भनाइ छ। यस विषयमा दार्चुला प्रशासनलाई पटक पटक मौखिक रूपमा गुनासो गरे पनि प्रशासन मौन बस्ने गरेको स्थानीयले गुनासो गरेका छन्। जुन नेपाल सरकारले भनेको अनुसार चाहिँ भाडा वृद्धि र यात्रु राख्नुपर्ने भन्दा धेरै यात्री राखेर पनि भाडा चाहिँ 100 को सट्टा 200 300 राखेको अवस्था पाइन्छ र त्यसमा चाहिँ नगरपालिकाले के गर्न सक्छ, त्यसमा राहत पाइन्छ कि अथवा त्यही नियम लाग्ने हो कि अथवा त्यसमा केही सुधार हुन्छ भन्ने जिज्ञासा राख्छ। सरकारले तोकेकै आधारमा मान्छे राख्नुपर्ने तथा भाडा पनि सोही मापदण्डमा लागू हुनुपर्ने स्थानीयको माग छ। जीप सञ्चालकहरूले भाडाको दर गाडीमा राख्नुपर्ने समेत स्थानीयको माग छ। तर महाकाली नगरपालिकाका नगर प्रमुख हंसराज भट्टले भने यात्रुले सोइचाले महँगो भाडा तिर्ने गरेको भन्दै नियमन गर्न गाह्रो भएको बताउँछन्। यो पिरियडमा गाडी पनि नचलाउनुहोस्, भाडा पनि बढी नलिनुहोस् भन्ने अब उहाँहरूले बुकिङ भन्नुहुन्छ। फेरि उपभोक्ताहरूको तर्फबाट पनि बिचबिचमा चेकिङ छ, प्रहरी राखेको छ, के भन्छ ट्राफिक राखेको छ। उहाँले तपाईँसँग कति भाडा लियो भन्दा होइन नर्मल 50 रुपियाँ लियो भन्नुहुन्छ, तिरेको 100 रुपियाँ छ भन्दाखेरि 50 रुपियाँ लियो भनिसकेपछि समाउनुको लागि त्यहीँनिर मलाई 100 रुपियाँ भनेको छ भनेपछि त्यही कारबाही हुन्छ। सवारी नियमनको जिम्मा पाएको ट्राफिक प्रहरी नियमित काममा भए पनि ठगी रोकिन सकेको छैन। कारबाही गर्ने निकाय दार्चुला प्रशासनले भने चर्को भाडाका विषयमा उजुरी नै नआएकाले कारबाही गर्न समस्या भएको बताउँछ। प्रमुख जिल्ला अधिकारी शरद कुमार पोखरेलले उजुरी भए तत्काल कारबाही गर्ने बताएका छन्। सञ्चालकहरूले पनि त्यो सम्बन्धमा चाहिँ ठोस हामीलाई यसो गर्दा राम्रो हुन्छ भन्ने कुरा आएको छैन। अब र अरू कुरा के भने एकजनाले के भन्नु भने उजुरकर्ताले अस्ति चाहिँ प्रहरीले ठिक छ कारबाही त गर्यो, 1500 जरिवाना गर्यो, फेरि छोडिदियो भन्नु। प्रहरीले पनि त थुन्न सक्ने सिज गर्न सक्ने भने त अधिकार त हुँदैन होइन।
त्यस्तो गर्नेलाई हाम्रा ट्राफिकले प्रहरीहरूले पनि समातेर रसिद काट्ने भनौँ जरिवाना गर्ने कामहरू भइरहेकै छ। त्यसलाई व्यवस्थित गर्नेतिर हामी अब सरकारबाट छलफल गरेर गर्दैछौँ। प्रहरी प्रशासनलाई छलेर जीव व्यवसायीहरूले दोब्बर तेब्बर भाडा असुल्ने गरेको आवाज बेला बेलामा उठिरहेको भए पनि प्रशासन भने मौन नै बसेको छ। त्यसैले यात्रुहरू जीव सञ्चालकहरूको लुटतन्त्र सहेर बस्न बाध्य छन्। सगरमाथा टेलिभिजनका लागि धारचुलाबाट रमेश खत्रीको रिपोर्ट। नागरिकता नहुँदा सरकारी सेवा सुविधाबाट वर्षौंदेखि वञ्चित वृद्ध एकल महिला तथा अपाङ्गता भएका व्यक्तिहरूलाई जिल्ला प्रशासन कार्यालय भोजपुरले नागरिकता वितरण सुरु गरेको छ। राज्यले प्रदान गर्ने सेवा सुविधाबाट वञ्चित व्यक्तिहरूलाई प्रशासनले घरमै पुगेर नागरिकता वितरण गर्न थालेको हो। भोजपुरबाट मोहन तामाङको रिपोर्ट। मतदाता नामावली सङ्कलनका बेला मतदाता सूचीमा नअटेका वृद्ध, अशक्त, एकल महिलाहरूको पहिचान गरेर नागरिकता दिन थालिएको छ। सम्बन्धित स्थानीय तहहरू ती व्यक्ति विशेषलाई नागरिकता दिन चुकेपछि जिल्ला प्रशासन कार्यालय र सामाजिक अभियन्ताहरूको सहकार्यमा नागरिकता वितरण सुरु गरिएको हो। सम्बन्धित स्थानीय तहहरूको क्षेत्रभित्र बसोबास गर्ने नागरिकताबाट वञ्चित व्यक्तिहरूलाई राज्यको सेवा सुविधा प्रदान गर्न स्थानीय तहहरूको दायित्व भए पनि पहल नभएको भन्दै सामाजिक अभियन्ताहरूले स्थानीय तहको ध्यान आकर्षण गर्ने प्रयास गरेका छन्। आफ्नो अधिकार त हो, राज्यले दिएको अधिकार आफूले प्रयोग गर्नुपर्छ, तर अब कसरी चाहिँ प्रयोग गर्ने त? उहाँहरूको आवाजै सम्बन्धित ठाउँमा पुग्न नसकेको स्थिति हाम्रो भोजपुरमा निकैजनाको हामीले पाएको छौँ। अहिले फेरि पनि नागरिकताको लागि हाम्रो सम्पर्कमा 4 जना व्यक्तिहरू आइसक्नु भएको छ र उहाँहरूलाई हामीले आवश्यक परामर्श दिने काम गरिरहेका छौँ र त्यहाँको जनप्रतिनिधिहरूलाई पनि हामीले यो प्रक्रिया चाहिँ पुरा गर्नुपर्ने हुन्छ, यति गरेर ल्याउनुहोस् भनेर हामीले भनेका छौँ। राज्यले गर्नुपर्ने दायित्व सामाजिक अभियन्ताहरू नागरिकताको लागि अलमा लिने भनेको अलिकति हाम्रो लागि पनि एउटा दुःखद कुरा हो र विशेष गरेर चाहिँ म यो स्थानीय जनप्रतिनिधिज्यूहरूलाई अलिकति सचेत भएर आफ्नो नागरिकहरूप्रतिको जुन उत्तरदायित्व वहन गर्नुपर्ने हुन्छ उहाँहरूले चाहिँ अलिकति अझै सचेत भएर आफ्नो स्थानको नागरिकहरूलाई चाहिँ नागरिकता प्रदान गरेर राज्यले दिनुपर्ने सेवा सुविधा चाहिँ सहज ढङ्गले उहाँहरूले नै प्रदान गरिदिनु भए चाहिँ हामी धेरै आभारी हुने थियौँ। प्रशासनले अहिलेसम्म 3 जना वृद्ध तथा अपाङ्गलाई नागरिकता वितरण गरेको जनाएको छ। नेपाल सरकारले दिने सेवा सुविधाबाट वञ्चित नहोस् भन्ने लक्ष्यले नागरिकता वितरण थालिएको प्रशासनको भनाइ छ। कुनै सरकारी कामको लागि नागरिकता आवश्यक पर्यो भने मात्रै नागरिकता लिन खोज्दथे। त्यसको लागि नागरिकता नलिकन पनि धेरै मानिसहरू बसेका थिए। पछिल्लो समयमा आएर जब 70 वर्ष माथिका मानिसहरूलाई राज्यले सामाजिक सुरक्षा भत्ता प्रदान गर्न थाल्यो, त्यसपछि मानिसहरू 70-75 पुगेपछि पनि कति मानिसहरू नागरिकता लिन आउन थाले। उनीहरूको एउटै मात्रै कारण नागरिकता बनाएर राज्यले प्रदान गरेको सामाजिक सुरक्षा प्राप्त गर्ने उनीहरूको उद्देश्य हुन्छ। नागरिकताबाट वञ्चित रामप्रसाद राई गाउँपालिका 4 दलगाउँकी 72 वर्षीय हिरा राई, अरुण गाउँपालिका 2 चम्पेका 93 वर्षीय लाटा सार्की र भोजपुर नगरपालिका 12 टक्सारका 71 वर्षीय बैशाखी कपालीलाई सामाजिक अभियन्ताहरूको अगुवाईमा प्रशासनले नागरिकता वितरण गरेको छ। नागरिकता पाएसँगै उनीहरू राज्यका सेवा सुविधाबाट वञ्चित हुनुपर्ने बाध्यता टरेको छ। अब उनीहरू सामाजिक सुरक्षादेखि अन्य नागरिक अधिकारका लागि योग्य बनेका छन्। सगरमाथा टेलिभिजनका लागि भोजपुरबाट मोहन तामाङको रिपोर्ट। बारामा 2 थान भरुवा बन्दुकसहित 2 जना पक्राउ परेका छन्। बारुद भरिएको बन्दुकसहित पक्राउ पर्नेमा निजगढ नगरपालिका भरतगञ्ज सिगौलका 57 वर्षीय प्रेमबहादुर स्याङतान र निजका 33 वर्षीय छोरा जनकबहादुर स्यामताङ रहेको इलाका प्रहरी कार्यालय निजगढले जनाएको छ। धनसार खोला किनारबाट उनीहरूलाई गए राति करिब 10:45 बजे पक्राउ गरिएको प्रहरीले जनाएको छ। यस इलाका प्रहरी कार्यालयबाट मेरै कमान्डमा र अस्थायी प्रहरी पोस्ट सिगौलबाट चाहिँ औँसेको कमान्डमा हाम्रो संयुक्त गस्ती टोलीले वडा नम्बर 1 निजगढ नगरपालिका वडा नम्बर 1 सिगौल पिपलटारको धनसार खोलाबाट अवैध रूपमा चाहिँ 2 थान भरुवा बन्दुक लोडेड अवस्थामा भिरेर हिँडेको अवस्थामा चाहिँ हाम्रो टोलीले नियन्त्रणमा लिए आवश्यक अनुसन्धान अगाडि बढाइएको छ। उनीहरूका साथबाट छर्रा 35 थान, फलामको साना टुक्रा 7 थान र 250 ml जाने सिसाको बोतलको आधा बारुद समेत प्रहरीले नियन्त्रणमा लिई अनुसन्धान अघि बढाएको छ। सो क्षेत्रमा दिनदहाडै वन्यजन्तुको चोरी शिकारी समेत हुने गरेको प्रहरीले जनाएको छ।
निष्ठापूर्वक मनाइने चौठ चन्द्र पर्व आज जनकपुर धाम सहित मिथिलाञ्चल क्षेत्रमा मनाइएको छ। मिथिलाञ्चलमा मनाइने महत्त्वपूर्ण पर्वमध्ये चौठचन्द पर्व पनि एक हो। भदौ शुक्ल चतुर्थीका दिन फलफुल लिएर चन्द्रमाको पूजा गर्दा विभिन्न प्रकारका कलङ्कबाट मुक्ति पाइने विश्वास रहेको छ। चौठ चन्द्र पर्वका दिन व्रतालु निराहार व्रत बसी साँझको समयमा भगवान गणेश र चन्द्रमालाई खीर, पुरी, फलफुल प्रसादको रूपमा अर्पण गरिन्छ। पर्वकै अवसरमा आँगनमा पूजा हुने भएकाले चामलको पिठोको कलात्मक अभिपन बनाई त्यसमाथि पूजाका सामग्री राखेर धार्मिक विधिपूर्वक पूजापाठ गर्ने गरिन्छ। प्रत्येक वर्ष भाद्र शुक्ल चतुर्थीका दिन गणेशको पूजा आराधना गरी मनाइने गणेश चतुर्थी पर्व आज मनाइएको छ। सत्ययुगमा भाद्र शुक्ल चतुर्थीका दिन भगवान गणेशको जन्म भएको शास्त्रीय मान्यता छ। यस अवसरमा उपत्यकाका अशोक विनायक, चन्द्र विनायक, सूर्य विनायक, कमल विनायक, कमलादि लगायत देशभरका गणेश मन्दिरमा विशेष पूजा गरी गणेशको महोत्सव मनाउने गरिएकामा यस वर्ष काठमाडौँ उपत्यकामा कोरोना भाइरसको सङ्क्रमणबाट बच्न जारी निषेधाज्ञाका कारण जन्मोत्सव विशेष पूजा भने भएन। भाद्र शुक्ल तृतीयाका दिन सुखद दाम्पत्य जीवन तथा सुख शान्तिको कामना गरेका व्रतालुले चतुर्थीका दिन जीवनमा विघ्न नआओस् भनी कामना गर्ने गणेश पूजा गर्ने प्रचलन छ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि सामाजिक सञ्जाललाई सिक्ने माध्यम बनाउँदै दाङका युवाले थाले पशुपालन। युट्युबको सिकाइबाट व्यवसाय विस्तार गर्दै र स्पेनिस क्लब सेभियाले युरोपा लिग फुटबलको उपाधि जित्यो। इटालियन क्लब इन्टर मिलान 3-2 गोल अन्तरले पराजय। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। दाङका एक युवाले युट्युबमा भिडियो हेरेर व्यावसायिक पशुपालन सुरु गरेका छन्। बबई गाउँपालिका 7 चर्क मटियाका 22 वर्षीय गोपाल राणाले राप्ती पशुपालन तथा कृषि फर्म दर्ता गरी व्यवसाय सुरु गरेका हुन्। दाङबाट सुशील बस्नेतको रिपोर्ट। युट्युबहरूमा राखिएका पशुपालन तथा कृषि सम्बन्धी भिडियो हेरेपछि करिब 1.5 वर्षदेखि गोपाल राणा पशुपालन पेसातिर लागेका छन्। अहिले 7वटा भैँसी पालेका उनले तरकारी खेती पनि सँगसँगै गर्दै आएका छन्। रोजगारीका लागि विदेश जानेको सङ्ख्या बढिरहेका बेला उनलाई भने गाउँ छाड्न मन लागेको थिएन। त्यसैले उनलाई युट्युब हेरेर दुध उत्पादनका लागि भैँसी पालन गर्ने योजना फुर्यो। उनले युट्युब हेरेरै भैँसी पालनदेखि तरकारी खेतीलाई समेत आधुनिक बनाइरहेका छन्। विभिन्न अनलाइनहरूमा युट्युबहरूमा चाहिँ विभिन्न भिडियोहरू चाहिँ यसको बारेमा चाहिँ विस्तृत अध्ययन गरेँ हैन। त्यसपछि चाहिँ आफ्नै देशमा चाहिँ के गर्न सकिन्छ भन्ने उद्देश्यले चाहिँ एउटा कृषि क्षेत्र, एउटा पशुपालन क्षेत्रलाई चाहिँ 12 कक्षासम्मको अध्ययन गरी विदेश जाने तयारीमा काठमाडौँ गएर कोरियन भाषा पढ्न थालेका राणाको काठमाडौँ बसाइकै क्रममा युट्युब हेर्ने बानी परेको थियो। त्यहीबाट उनलाई आधुनिक कृषि खेती र व्यावसायिक भैँसी पालनको तरिका सिक्ने अवसर जुर्यो। कोरिया जान लाग्ने र तयारी खर्चको हिसाब गर्दा व्यावसायिक जीवन नै थाल्ने कि भन्ने सोच आएपछि उनले भाषा कक्षा छाडिदिएका थिए। उनी पछि व्यावसायिक जीवन थाल्ने अठोटसहित दाङ फर्किएका हुन्। अहिलेसम्म करिब 16 लाख लगानी गरेका राणाले करिब 50वटा भैँसी पाल्ने योजना बनाएका छन्। दुधको मूल्य चाहिँ अहिले यो एकदम निम्न छ। हामीले 38-39 रुपियाँ चाहिँ किलो चाहिँ दाना खुवाउनुपर्छ। दानाको चाहिँ 50 रुपियाँ प्रति लिटर भने त्यो दुधको मूल्य चाहिँ एकदम कम छ। त्यसैले हामीले चाहिँ आफ्नो बजार चाहिँ आफै बनाउन सक्यो भने चाहिँ एकदम उत्तम हुन्छ हैन। त्यसको चाहिँ अध्ययन गरिराखेको छु। वार्षिकमा हुन्छ हाम्रो लगभग 3-3.5 लाख जति अहिले आम्दानी छ। अहिलेको पिरियडमा यतिबाट नै त्यति आम्दानी हुन्छ। 7वटा भैँसीबाट उत्पादन गरेको दुधलाई साना किसान सहकारी संस्थाले सञ्चालन गरेको धनौरीको डेरीमा बिक्री गरिरहेका छन्। प्रति लिटर 50 रुपियाँमा दुध डेरीमा बिक्री गर्दै आएका राणाले करिब 39 रुपियाँ किलो दाना खुवाउने गरेका छन्। त्यसबाट वार्षिक कम्तीमा 3.5 लाख आम्दानी हुने गरेको राणाको भनाइ छ। उत्पादन गरेको वस्तुलाई राज्यले बजारीकरणमा सहयोग गरे धेरै फाइदा हुने भए पनि राज्यले त्यसो नगरेकोमा राणाको दुखेसो छ। राणा जस्तै शान्तिनगर गाउँपालिका 2 अमुवाका नारायण बुढाथोकीले व्यावसायिक तरकारी खेती गरेको 12 वर्ष पुगेको छ। बुढाथोकीले यो पेसामा लागेपछि करिब 3 बिघा जमिन खरिद गरेका छन् भने खर्च कटाएर वार्षिक 3 लाख रुपियाँ आम्दानी गरिरहेका छन्। 10 कट्टा जमिनमा अदुवा र घैया लगाएर खेती सुरु गरेका बुढाथोकीले अहिले फलफुल र तरकारी खेती गरिरहेका छन्। बुढाथोकीले 13वटा टनेलमा टमाटर र अरूमा तरकारी खेती गर्दै आएका छन्।
मेन त मेरो अदुवा र गुडिया खेती गरेँ पहिला, मकै खेती, धान खेती, अब यो खेती त अन्य खेती गरिदिएँ पहिला। तर तरकारी खेती यो टमाटर अनि लरे बालीहरू, करेला, बोडी, मकै अब यो चिजहरूलाई गर्नलाई अहिले 12 वर्ष जति भइसक्यो। स्थानीय तहमा जनप्रतिनिधिहरू आइसकेपछि कृषि क्षेत्रमा लाग्नेहरूले थप प्रोत्साहन पाएका छन्। स्थानीय सरकारले पटक पटक अनुदान दिएपछि किसानहरू खुसी भएका छन्। स्थायी तथा अस्थायी टनेल, पानी पोखरी निर्माण सहितका काम अनुदानमा प्राप्त भइरहेका छन्। तरकारी बिक्रीमा समेत कुनै समस्या नभए पनि सिँचाइका लागि भने समस्या भएको उनको भनाइ छ। धेरै मानिसहरू अहिले विदेश जाने वा कसैले जागिर देला भनेर कुर्ने काम छाडेर आफै व्यावसायिक जीवनको सुरुवात गरिरहेका छन्। यस्ता व्यक्तिलाई प्रोत्साहित गर्दै अन्य मानिसलाई पनि व्यावसायिक जीवनमा लाग्न प्रेरित गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि दाङबाट सुशील बस्नेतको रिपोर्ट। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। 6 वर्षीय बालिका सहित 9 संक्रमितको मृत्यु। आज 634 जना संक्रमित थपिए। काठमाडौँ उपत्यकामा मात्रै थप 216 संक्रमित। कोरोना संक्रमण नियन्त्रण गर्न देशका विभिन्न स्थानमा निषेधाज्ञा। सीमा नाकाबाट हुने आउजाउ रोकिएन, जोखिम बढ्ने आशंका। नेकपाको विवाद हल गर्न गठित कार्यदलले अध्यक्षद्वय ओली र प्रचण्डलाई प्रतिवेदन बुझायो। प्रतिवेदन सर्वसम्मत भएको दाबी। विदेशमा अलपत्र नेपाली ल्याउन फेरि उद्धार उडान हुँदै दुबईमा अलपत्र परेकालाई भोलि ल्याइने। क्वारेन्टिनमा बस्ने खर्च आफै व्यवस्थापन गर्नुपर्ने। र 70 किलोमिटर दूरीमा 1500 बढी भाडा तिर्न दार्चुलावासी बाध्य। कर्णाली प्रादेशिक इन्धन भण्डारण योजनाको निर्माण अलपत्र। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।